dark reality of medical entrance exam. What's funny go? एउटा हाम्रो authentic book छैन के नीटको एग्जाममा एनसीईआरटी को तबन्दा बाहिरबाट कहिले क्वेशन आउँदै आउँदैन भन्नु हुन्छ नेपालमा खै त त्यतिहरू कहिले नीटको मोड तिर जान्छन् कहिले जीआरटी तिर जान्छन् कहिले जीपीएमपी तिर जान्छन् कहिले ट्रुमेन्स बायोलोजी तिर जान्छन् क्वेशन्स कहाँबाट आउँछ के आउँछ केही थाहा हुँदैन कहिले ट्वेल्भको टेस्ट बुक खनतिर भाग्छ एउटा स्ट्यान्डर्ड टेक्स्ट बुक भएन जुन अथोरिटीले त्यो क्वेसन्सहरू निकाल्छ उहाँहरूले एउटा टेक्स्ट बुक ल्याइदिनु भएको भए स्टुडेन्टहरू पनि ढुक्क हुनुहुन्थ्यो भनेर एन्सरमा पनि कन्फ्युजन हुन्थेन